आज म तपाईलाई गोल्डन वाच देखाउन गइरहेको छु अल्ट्रा गोल्डन वाच हेर्न सक्नुहुन्छ बक्स प्याकेजिङ पनि एकदमै राम्रोसँग आएको छ तपाईको हेर्न सक्नुहुन्छ यसमा बुकलेट पनि दिएको छ जसमा तपाईको वाचको बारेमा दिएको छ एकदमै राम्रो छ हेर्न सक्नुहुन्छ गोल्डन अल्ट्रा वाच तपाईको यसमा वाच छ यसमा तपाईको स्ट्र्याप आउँछ गोल्डन स्ट्र्याप आउँछ तपाईको यसमा गोल्डन र एउटा नर्मल ओसन ब्यान्डको स्ट्र्याप आउँछ गोल्डन स्ट्र्याप यस्तो आउँछ तपाईको हेर्न सक्नुहुन्छ एकदमै गोल्डन कलरमा छ अब अनबक्स गरेर हेर्न सक्नुहुन्छ यो गोल्डन अल्ट्रा स्मार्ट वाच छ एकदमै राम्रो छ हेर्न सक्नुहुन्छ गोल्डन अल्ट्रा वाच तपाईँ यसमा वायरलेस म्याग्नेटिक चार्जर त पाउने नै हुन्छ एकदमै राम्रो छ ब्लुटुथ कलिङ फङ्सन भएको गोल्डन अल्ट्रा स्मार्ट वाच हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ साइनी लुक्समा गोल्डन कलरको अल्ट्रा स्मार्ट वाच पछाडि तपाईको स्क्रु दिएको छ मजाले टाइट गरिएको हुन्छ एकदमै राम्रो छ यो तलको बटन थिचिराख्नु भयो भने एकछिनमै अन हुन्छ हेर्न सक्नुहुन्छ गोल्डन अल्ट्रा स्मार्ट वाच डिस्प्ले पनि एकदमै सुपर ब्राइट छ हेर्न सक्नुहुन्छ धेरै वाच फेसेसहरु छ यसमा एकदमै राम्रो छ हेर्न सक्नुहुन्छ गोल्डन अल्ट्रा स्मार्ट वाच तपाईको गोल्डन कलरमा एकदमै राम्रो बिल्डअप पनि एकदमै राम्रो छ हेर्न सक्नुहुन्छ गोल्डन स्मार्ट वाच फेसेसहरु पनि यसमा तपाईको टन्नै पाउन सक्नुहुन्छ र साथै ब्लुटुथ कलिङ फङ्सन त छँदैछ एकदमै राम्रो छ गोल्डन अल्ट्रा स्मार्ट वाच ब्लुटुथ कलिङ फङ्सन भएको हेर्न सक्नुहुन्छ एकदमै राम्रो वाच फेसेसहरु छ गोल्ड कलरमा एकदमै राम्रो गोल्डन अल्ट्रा स्मार्ट वाच हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ यसको वाच फेसेसहरु पनि एकदमै राम्रो छ तपाईको गोल्डन अल्ट्रा स्मार्ट वाच पुरै हेर्दाखेरि सुन जस्तै देखिने अल्ट्रा स्मार्ट वाच एकदमै राम्रो तपाईको ब्याकमा पनि हेर्न सक्नुहुन्छ स्क्रुले मजाले टाइट गरेको छ एकदमै राम्रो छ यसको तपाईको मेटालिक तपाईको स्ट्र्याप पनि एकदमै राम्रो छ गोल्डन कलरमा एकदमै राम्रो तपाईको टल्किने सुन जस्तै टल्किने स्मार्ट वाच लिन सक्नुहुन्छ एकदमै राम्रो छ यसमा तपाईको ब्लुटुथ कलिङ फङ्सन त छँदैछ एकदमै राम्रो टच पनि तपाईको एकदमै स्मुथ छ र एकदमै राम्रो अल्ट्रा स्मार्ट वाच गोल्डन कलरमा आएको छ हेर्न सक्नुहुन्छ गोल्डन अल्ट्रा स्मार्ट वाच एकदमै राम्रो लिन सक्नुहुन्छ